रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेकपाको ओली समूहद्वारा काठमाडौँमा शक्ति प्रदर्शन। आफूले नेतृत्व गरेको नेकपा मूल पार्टी रहेको प्रधानमन्त्री ओलीको दावी। विगतका कमी कमजोरीको समीक्षा गर्दै पार्टीको भावी कार्यदिशा समेटेर दाहाल नेपाल समूहले श्वेतपत्र ल्याउने। असंवैधानिक तरिकाबाट संवैधानिक आयोगमा भएका नियुक्ति बदरको माग गर्दै सभामुख सापकोटाद्वारा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। वरिष्ठ अधिवक्ता त्रिपाठीको निवेदनमा राष्ट्रपति र प्रधानमन्त्रीका नाममा कारण देखावा आदेश। नागरिक अगुवाको मार्च पास। कोभिडका कारण थप 15 लाख नागरिक गरिबीमा धकेलिएका बेला 2 वर्षमै प्रति व्यक्ति आय $1400 पुर्याउने सरकारी योजना चुनौतीपूर्ण। आन्दोलनका वर्ष अर्थतन्त्रको वृद्धिमा भारी असर पर्ने जानकारहरूको भनाई। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीको म्याद 5 महिना थप। भारतमा पत्रकारमाथि सरकारी जाँतती बढेको भन्दै सरकारवालाको आपत्ति। र इन्डिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्डको गतिलो सुरुवात। पाकिस्तान विरुद्ध साउथ अफ्रिकाले खराब सुरुवात गर्दा वेस्ट इन्डिज विरुद्ध बङ्गलादेश बलियो स्थितिमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी पार्वता अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदमको बचाउ तथा आगामी वैशाखका लागि तोकिएको निर्वाचनको वातावरण बनाउन भन्दै नेकपाको ओली समूहले काठमाडौँमा आज शक्ति प्रदर्शन गरेको छ। सभालाई सम्बोधन गर्दै नेताहरूले मुलुकमा अराजकता निम्त्याउने प्रयास सफल पार्न नदिने बताएका छन्। सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी मूल पार्टी रहेको जिकिर गर्नुभयो। इतिहासको हिसाबले, वर्तमानको हिसाबले र देश बनाउने संकल्प बोकेको पार्टी हुनाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा तोकेर त्यसलाई सार्थक बनाउन लागेको पार्टी हुनाले यो पार्टी नै मूल पार्टी हो। अझै पनि बताइरहनु पर्छ। आजबाट कुन चाहिँ पार्टी खास पार्टी भन्ने कुरा, कुन पार्टी सकली कुन पार्टी नकली भन्ने कुरा को टुङ्गो लाग्यो, यो फैसला भयो। अब दशकौंको अथक प्रयासपछि प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। त्यो केपी ओलीले राजतन्त्र फर्किएको घोषणा गर्छ अरे। हामीले लडेर संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौं। यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कसैले तलमाथि गर्छु भन्ने नसोचे पनि हो। मुलुकमा शान्ति स्थापना गर्न आफू नेतृत्वको सरकार सक्षम रहेको दावी गर्दै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रको आकांक्षा सफल बनाउन विभिन्न विकासका काम अघि बढाएको जानकारी गराउनुभयो। सोही सभालाई सम्बोधन गर्दै गृहमन्त्री रामबहादुर थापाले गणतन्त्र र संविधानको रक्षाका लागि तेस्रो जनआन्दोलन शुरू भएको बताउनुभयो। समग्र जनताहरू गणतन्त्रको रक्षा, संविधानको रक्षाको निम्ति फेरि आन्दोलित भएका छन्। आज वस्तुतः फेरि एउटा नयाँ ऐतिहासिक जनआन्दोलनको थालनी भएको छ। आज यस प्राङ्गणमा लाखौंको संख्यामा जनताको यो उपस्थितिले फेरि नेपालमा अर्को तेस्रो ऐतिहासिक जनआन्दोलन सुरु भएको छ भन्ने यसले स्पष्ट गरेको छ। दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालको भनाइलाई लक्षित गर्दै गृहमन्त्री थापाले मांसाहारी आन्दोलन गर्नेलाई चिडियाघरमा लगेर बन्द गर्ने चेतावनी दिनुभयो। ती मांसाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले, हाम्रो कानूनले त्यसलाई अपराध घोषित गरिएको छ र ती अपराध गर्नेहरूलाई जाउला खेलको जूमा लगेर हामीले बन्द गरिनेछ। पछिल्लो राजनैतिक घटनाक्रम र आगामी कार्यदिशालाई समेटेर नेकपाको दाहाल नेपाल समूहले श्वेतपत्र ल्याउने भएको छ। प्रतिनिधि सभा विघटनपछि उत्पन्न विषम परिस्थितिका बीच मुलुकभर आन्दोलन गरिरहेको सो समूहले आफ्ना योजनाहरू समेटेर श्वेतपत्र जारी गर्न लागेको हो। निर्वाचन आयोगमा पार्टी आधिकारिकताको दावी प्रस्तुत गरेको सो समूहले प्रतिनिधि सभा पुनर्गठनको माग पनि गर्दै आइरहेको छ। श्वेतपत्रमा तत्कालीन एमाले र माओवादी केन्द्र बीच भएको एकता, संयुक्त मोर्चा, घोषणापत्र सहितका विषयलाई समेट्दै कमी कमजोरी केलाउने प्रयास गर्ने तयारी सो समूहको छ। अहिलेसम्मको समीक्षा गर्दै पार्टीको आगामी कार्यदिशा समेटेर पार्टीलाई नयाँ जीवन दिन श्वेतपत्र ल्याउन लागेको अध्यक्ष पुष्पकमल दाहालका प्रेस सल्लाहकार विष्णु सापकोटाले जानकारी दिनुभयो। सापकोटाका अनुसार सो श्वेतपत्र पार्टीको तल्लो कमिटिसम्म पुर्याइने तयारी छ। यसैबीच नेकपाको दाहाल नेपाल समूहले आम हडताल रहर नभएर बाध्यता भएको दावी गर्दै अहिलेको प्रतिगमन विरुद्ध आगामी दिनमा पनि जनताको सहभागितामा आन्दोलन गरिने उल्लेख गरेको छ। उता जनता समाजवादी पार्टीले शंखसभाको खाँदबारीमा गरेको कार्यक्रममा नेताहरूले वैशाखमा निर्वाचन हुनै नसक्ने ठोक्वा गरे। अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्रीले चुनाव गराउन नभई दम्ब देखाउन मात्र प्रतिनिधि सभा खारिज गरेर चुनाव घोषणा गरेको आरोप लगाउनुभयो। सोही पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीलाई अहिलेको संविधान पहिलेदेखि नै चित्त नबुझेको दावी गर्दै
गणतन्त्र, संहिता र धर्मनिरपेक्षताप्रति इच्छा नभएकाले भित्री र बाहिरी शक्तिसँग मिलेर संसद विघटन गरेको आरोप लगाउनुभयो। सरकारको असंवैधानिक कदम विरुद्ध शान्तिपूर्ण आन्दोलनका लागि नेपाली कंग्रेसले अपील गरेको छ। नेकपाको सरकार बनेपछि जनविरोधी कदम र प्रवृत्ति देखिए पनि कंग्रेस सडक र सदनमा शालीन ढंगले प्रस्तुत भएको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ। उहाँले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, संसद विघटनको असंवैधानिक कदम विरुद्धको प्रदर्शनलाई अझ व्यापक बनाउने तर जनताले दुःख पाउने गरी बन्दको आह्वान र आयोजना गर्ने कार्यमा नलाग्न हामी दृढ छौं। विघटन विरुद्ध उभिएका सबै दल र संस्थालाई यही अपील समेत गर्न चाहन्छौं। प्रवक्ता शर्माले सरकारका असंवैधानिक कदम विरुद्ध आन्दोलनका कार्यक्रमहरू अझ व्यापक बनाउने बताउनु भएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्दा र नियुक्ति तथा शपथ ग्रहणमा सरकारले संविधान विपरीतको कर्म गरेको पनि प्रवक्ता शर्माले उल्लेख गर्नुभएको छ। विभिन्न आयोगमा संवैधानिक परिषदले गरेका नियुक्ति संविधान विपरीत भएको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको छ। सभामुख सापकोटाले आफै उपस्थित भएर अदालतको मुद्दा महाशाखामा रिट निवेदन दर्ता गराउनु भएको हो। सो निवेदनमाथि पर्सि आइतबार सुनवाईको समय तोकिएको छ। संवैधानिक आयोगमा सिफारिस भई शपथ लिएका 32 सहित 39 जनालाई विपक्षी बनाई सभामुख सापकोटाले रिट निवेदन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। सभामुख सापकोटाले पेश गरेको रिटमा संवैधानिक परिषद पुस 5 गतेको निर्णय र नियुक्ति दुवै बदल गर्न माग गरिएको छ। नियुक्तिपछि राष्ट्रपतिबाट शपथ लिई पदभार ग्रहण गरिसकेका संवैधानिक आयोगका पदाधिकारीलाई काम कारबाही गर्न नदिन पनि रिटमा माग गरिएको छ। त्यस्तै नियुक्ति यथास्थितिमा राख्दै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्नुपर्ने सभामुख सापकोटाको माग छ। आज अपराह्न काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सभामुख सापकोटाले अहिले एकपछि अर्को गरी संविधानमाथि प्रहार भइरहेको बताउनुभयो। नेपाली जनताले लामो त्याग र बलिदानी मार्फत ल्याएको संविधानमाथि राज्य सञ्चालनमा रहेका नेतृत्वबाट प्रहार भइरहेको उहाँको भनाइ थियो। नेपाली जनताको लामो त्याग, विभिन्न कालखण्डमा भएको संघर्ष र बलिदानको प्रतिफल स्वरूप संविधान सभा मार्फत जनताका प्रतिनिधिद्वारा निर्मित संविधानको पालना, संरक्षण र सम्वर्धन गर्ने दायित्व बोकेर राज्य संयन्त्रका नेतृत्वबाट श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भइरहेको सभामुख सापकोटाको भनाइ थियो। संवैधानिक आयोगमा भएका नियुक्ति रोक्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथि राष्ट्रपति, प्रधानमन्त्री र संवैधानिक परिषदको नाममा कारण देखाउ आदेश जारी भएको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको रिटमाथि सुनवाई गर्दै सो आदेश दिएको हो। विपक्षी राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा संवैधानिक परिषदको कार्यालय लगायतलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न भनिएको हो। निवेदनमा संवैधानिक आयोगहरूमा नियुक्तहरूलाई तत्काल काम गर्नबाट रोक्न माग गरिए पनि सर्वोच्चले अस्वीकार गरेको थियो। त्रिपाठीले गत मंगलबार सर्वोच्चमा निवेदन दिनुभएको थियो। नागरिक अगुवाहरूले पनि आजै सरकारले गरेका सबै असंवैधानिक निर्णय खारेजीको माग गर्दै काठमाडौँमा मार्च पास गरेका छन्। विभिन्न संवैधानिक आयोगमा भएको नियुक्तिको विरोधमा आयोजित मार्चपछि भएको कोड सभामा बोल्दै नागरिक अगुवाहरूले संविधानको मूल मर्म र भावना विपरीत सरकारले सत्ता र शक्तिको आडमा गलत नजिरको परिपाटी विकास गरेको भन्दै तत्काल रोक्नुपर्ने माग गरे। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय योजना आयोगले आगामी 2 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय $300 वृद्धि गर्ने महत्वाकांक्षी योजना अघि सारेको छ। मुलुकमा राजनैतिक अस्थिरताको बीजारोपण भइरहँदा योजना आयोगले प्रति व्यक्ति आय 2 वर्षमै $1400 भन्दा बढी पुर्याउने घोषणा गरेको हो। राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गर्ने विकास प्रणालीलाई व्यवस्थित र सुदृढीकरण तथा मानव पुँजी निर्माणलाई आयोगले प्राथमिकतामा राखेको छ। कोभिड-19 ले शिथिल बनाएको अर्थतन्त्रका बीच पछिल्लो राजनैतिक अस्थिरताका कारण सरकारी लक्ष्य पूरा हुनेमा अर्थविदहरूले आशंका व्यक्त गरेका छन्। प्रविधि र पूर्वाधारको विकास तथा मानव पुँजीको निर्माण र उद्यमशीलतालाई आधार स्तम्भ मानेर आयोगले 2 वर्षभित्रै प्रति व्यक्ति आय करिब $1400 पुर्याउने बताएको छ। प्रति व्यक्ति आय अहिले $1068 छ। आयोगले 2079 भित्रै मुलुकलाई अति कम विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा परिणत गर्ने उद्घोष समेत गरेको छ। आयोगका सदस्य एवं प्रवक्ता मिनबहादुर शाही कृषि क्षेत्र, उद्योगको क्षेत्र र सेवाको क्षेत्र खास गरिकन यो तीनटै क्षेत्रलाई हामीले रूपान्तरणका केही रणनीति
रणनीतिहरू अगाडि सारेका छौँ। त्यसले हाम्रो अर्थतन्त्रमा पर्न गएको असर र हाम्रो बढी खास गरी सेवाको क्षेत्रमा गुमाएको हाम्रो रोजगारी, कृषि तथा अरू क्षेत्रमा उद्योगको क्षेत्रमा गुमेको हाम्रो रोजगारी, ठूला पूर्वाधार निर्माणमा भइरहेको अवरोधलाई चाहिँ हामी चाहिँ अब चाँडोभन्दा चाँडो यसलाई गतिशील बनाउँछौँ र हामी अहिले जुन हाम्रो लक्ष्य छ त्यो पूरा गर्न सक्छौँ भन्ने हो हाम्रो। आयोगले महत्वाकांक्षी लक्ष्य सार्वजनिक गरिरहँदा कोभिड-19ले मुलुकको अर्थतन्त्रलाई थिलो पारेको छ। कोभिडका कारण 12 देखि 15 लाख नागरिक थप गरिबीमा धकेलिएका छन्। औद्योगिक उत्पादनमा 60% सम्मको ह्रास आएको छ। संगठित र असंगठित क्षेत्रमा गरी 40 देखि 45 लाख हाराहारीमा रोजगारी गुमेको आर्थिक तथ्याङ्क आइरहेको छ। यस्तो बेलामा राजनीतिक अस्थिरताको बीजारोपण हुँदा अर्थतन्त्र थप जोखिममा छ। पछिल्लो अस्थिरताले अर्थतन्त्रको बहुआयामिक क्षेत्रमा प्रत्यक्ष असर गर्ने भएपछि आयोगको लक्ष्य कठिन पूर्ण हुने अर्थविद चन्द्रमणि अधिकारीको तर्क छ। उनीहरूले त्यो काम गर्ने कुरामा बाधा अर्चना आउँछ। तिनीहरू चाहिँ नि काम गर्न नसक्ने हुँदाखेरि, उत्पादन थप गर्न नसक्ने हुँदा भएको रोजगारी पनि गुम्ने, थप रोजगारी सिर्जना नहुने हुनाले अहिले तत्काललाई थप मान्छे बेरोजगार हुने, मान्छेको आमदानी घट्ने एउटा हुन्छ। यो राष्ट्रिय प्राथमिकताका आयोजनाहरू सम्पन्न समयमा हुँदैछन्। समयमा सम्पन्न नहुँदा एउटा चाहिँ त्यसले लागतै बढाउँछ। त्यसबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा राष्ट्रले चाँडो पाउन सक्दैन र त्यसले चाहिँ नि विकासको गतिलाई कमजोर बनाइदिन्छ। कुल ग्राहस्थ उत्पादन जीडीपीमा 22 साल यताको रेकर्ड हेर्ने हो भने सत्ता परिवर्तनका लागि भएको आन्दोलनका वर्षमा अर्थतन्त्रको वृद्धिमा भारी असर हुने गरेको छ। त्यसैको निरन्तरता सुरु भइसकेको छ। अव्यवस्थित अर्थव्यवस्था, स्रोत साधनमा असमान वितरण तथा केन्द्र र प्रदेश बीचको खाडलका कारण पनि प्रति व्यक्ति आयको अङ्कयुक्त लक्ष्यले समृद्धिमा प्रभाव नपर्ने बताउँछन् पत्रकार एवं आर्थिक विश्लेषक गजेन्द्र बुढाथोकी। प्रति व्यक्ति आयको यो वितरणलाई प्रदेश वाइज रूपमा र जिल्ला वाइज रूपमा हेर्नुभयो भने काठमाडौँका मान्छेहरूको प्रति व्यक्ति आय $5,000 हाराहारीमा हुँदाखेरि हुम्लाका मान्छेहरूको $500 पनि छैन। त्यसैले यो प्रति व्यक्ति आय बढाउने अथवा यसको आधारमा चाहिँ हामी नेपाली समृद्धिको बाटोमा जाने भन्ने कुराकोसँग चाहिँ म चाहिँ यो तथ्याङ्कीय कुरामा चाहिँ म अलिकति विमति राख्ने गर्छु। यसले आम नागरिकको समृद्धिलाई मापन गर्न सक्दैन भन्ने मेरो तर्क रहँदै आएको। उपप्राध्यापक एवं अर्थविद डाक्टर रिसम थापा भने राजनीतिको दूषित छाया अर्थतन्त्रमा नपर्ने हो भने 2 वर्षभित्रमा प्रति व्यक्ति आय $1,400 पुर्याउने लक्ष्य कठिन नहुने तर्क गर्छन्। यद्यपि खर्चमा आधारित प्रति व्यक्ति आयको लक्ष्य अङ्कमा देखिने भए पनि वास्तविक समृद्धिको आभास भने जनताले गर्न पाउनेमा उनले आशंका व्यक्त गरे। जुन $200 देखि $300 पर क्यापिटा इन्कम बढाउने भनिएको छ केही वर्षमा, त्यो सम्भव कसरी छ भन्दा चाहिँ केही ठूला क्षेत्रमा लगानी बढाएर, त्यो बढाएको त हाम्रो त एक्सपेन्डिचर बेस्ड जीडीपी क्याल्कुलेसन हुन्छ, खर्चमा आधारित विकास अथवा कुल ग्राहस्थ उत्पादन क्याल्कुलेट हुन्छ। त्यो कारणले अङ्कमा चाहिँ देखिन्छ त्यो चाहिँ वृद्धि चाहिँ सम्भव छ। त्यो वृद्धि विकासमा परिवर्तन हुन्छ अथवा रिफ्लेक्ट हुन्छ कि हुन्न भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। सुशासन र आर्थिक समृद्धिका लागि 5 वर्षको स्थिर सरकार भनेर मत माग्नेहरू नै अहिले सत्ता र सडक दुवैतिर छन्। राजनीतिक लाभ हानिको जोड घटाउले हुने हडताल र बन्दको कार्यक्रममा मात्रै राज्यले अरबौं रुपियाँ क्षति भोग्नु परेको छ। सडकमा हुने सभा र आन्दोलनले राजनीतिमा कुनै दलको जित या हार समयले बताउने छ, तर अर्थतन्त्रको दृष्टिकोणले मुलुकले हार्नेमा भने निश्चित छ। राजनीतिक नेतृत्वले नागरिकलाई कम्तीमा सहज ढंगले गरिखाना मात्रै दिने हो भने पनि अर्थतन्त्रले लय गुमाउने थिएन। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्ता। सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीको म्याद 5 महिना थप गरेको छ। सोमबारसम्म रहेको दुवै आयोगका पदाधिकारीको म्याद आगामी असारसम्मका लागि थप गरिएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश जारी गरेर म्याद थप गर्नुभएको हो। पश्चिमी न्यून चापीय प्रणाली प्रवेशका कारण मुलुकका विभिन्न स्थानमा मौसम बदली भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको माथिल्लो भेगमा हल्का हिमपात भइरहेको तथा गण्डकीको उच्च पहाडी भेगमा वर्षा भइरहेको महाशाखाका वरिष्ठ मौसमविद निराजन सापकोटाले बताउनुभयो। काठमाडौँ उपत्यकामा पनि आज रातिदेखि भोलि दिनभरसम्म छिनछिनमा सामान्य वर्षाको सम्भावना रहेको सापकोटाको भनाइ छ। उपत्यका सहित आसपास क्षेत्रको आकाश धुम्मिएको तथा वर्षासहितको हावा चलेकाले चिसो महसुस भएको छ। प्रदेश 2 र 1 प्रदेश 1 को पहाडी भूभागमा आंशिक बदली हुने महाशाखाले जनाएको छ। पर्सि आइतबारसम्ममा मौसम बदली भई चिसो बढ्न सक्ने भएकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ।
पछिल्लो 24 घण्टामा थप 105 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कुल 2779 पीसीआर परीक्षण गरिएकोमा 57 जना पुरुष र 48 जना महिलामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 272 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म कोरोना संक्रमण पुष्टि भएका 2,71,707 जना मध्ये 2,67,564 जना संक्रमण मुक्त भएका हुन्। पछिल्लो 24 घण्टामा संक्रमणका कारण थप 2 जनाले ज्यान गुमाएका छन्। काठमाडौँको तारकेश्वरमा पुष्टि भएको बर्ड फ्लू नियन्त्रणमा आएको छ। पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले सो क्षेत्रमा देखिएको बर्ड फ्लू नियन्त्रणमा आइसकेको बताउनुभयो। काठमाडौँको तारकेश्वर नगरपालिका 7 साङ्ले खोला फुटुङका स्थानीय कृषकले पालेका टर्की हाँसको नमूना केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा पीसीआर विधिबाट परीक्षण गर्दा माघ 16 गते बर्ड फ्लू पुष्टि भएको थियो। संक्रमण फैलन नदिने भन्दै सो क्षेत्र अहिले पनि सील गरिएको विभागले जनाएको छ। अब केही समाचार संक्षेपमा। आफूमाथि सामूहिक बलात्कार भएको भन्दै झुटो बेहोराको उजुरी दिएकी ओखलढुङ्गाकी 17 वर्षीय किशोरी सहित 3 जना जिल्ला अदालत रौतहटको आदेशले पूर्वपक्षका लागि कारागार चलान भएका छन्। गत पुस 28 गते आफूमाथि बलात्कार गरेको भन्दै पीडित भनिएकी किशोरी, उनकी भाउजू नाता पर्ने चिनीमाया नेपाली र साथी कल्पना भुजुरलाई झुटो उजुरी दिई निर्देशलाई फसाउन खोजेको आरोपमा न्यायाधीश काजी बहादुर राईको एकल इजलासले पूर्वपक्षका लागि कारागार चलानको आदेश गरेको हो। सप्तरीको कञ्चनरूप नगरपालिका 4 स्थित नापी कार्यालयमा कार्यरत निमित्त कार्यालय प्रमुख सर्वेक्षक हरिचन्द्र ठाकुर र लेखा पढी व्यवसायी अरुण कुमार यादव घुस लिएको अभियोगमा पक्राउ परेका छन्। स्थानीय तहले कोरोना संक्रमण महामारीका कारण प्रभावित भएको साक्षरता अभियान पुनः सुरु गर्न पहल थालेका छन्। पश्चिम नवलपरासीमा प्रहरीले मोटरसाइकल चोरीमा संलग्न गिरोहका 5 जनालाई पक्राउ गरेको छ। उनीहरूको साथबाट प्रहरीले 5 वटा मोटरसाइकल पनि बरामद गरेको छ। झापाको कचनकवलदेखि सगरमाथा आधार शिविर जोड्ने सडकको सम्भाव्यता अध्ययनको काम सुरु हुन सकेको छैन। प्रदेश सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत सो सडक योजनाको सम्भाव्यता अध्ययन गर्ने योजना पनि नल्याएको भने होइन। कोष तथा लेखा नियन्त्रण कार्यालयको गाडीले ठक्कर दिँदा गोर्खा नगरपालिका 9 लक्ष्मी बजारमा स्कुले विद्यार्थी अमिषा थापा र इमरान राणा घाइते भएका छन्। दुर्घटनामा कार्यालय प्रमुख नारायण दत्त शर्मा, जिल्ला प्रशासन कार्यालय गोर्खाका अधिकृत गणेश भट्टराई र उर्मिला भट्टराई पनि घाइते भएका छन्। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। तनहुँ डायरीमा सम्झना रसाइलीको नमस्कार। कोरोना भाइरस खोप अभियान अन्तर्गत तनहुँमा हालसम्म 1752 जनालाई खोप लगाइएको छ। कोभिड-19 नियन्त्रणको अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, स्वयंसेवक, स्वास्थ्य कार्यालयका अन्य कर्मचारी, सरसफाई कर्मी, वृद्ध आश्रम, कारागार र एम्बुलेन्स चालक सहित 1752 जनालाई खोप लगाइएको स्वास्थ्य कार्यालयका प्रमुख शंकर बाबु अधिकारीले जानकारी दिनुभयो। बन्दीपुर गाउँपालिकाले निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत 3 वटा स्थानीय पालिकालाई साइकल लेनबाट जोडेर संयुक्त रूपमा ग्रामीण पर्यटन प्रबन्धन कार्यक्रम सञ्चालन गर्ने अभियान अगाडि बढाएको छ। गाउँपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत करिब 9 किलोमिटर दूरीको साइकल लेन निर्माण गरिसकेको छ। पर्यटनबाटै रोजगारीको सृजना गरी समृद्धि हासिल गर्ने लक्ष्य लिएको गाउँपालिकाले जिल्लाका ब्यास नगरपालिका र आबुखैरेनी गाउँपालिकासम्म साइकल लेन मार्फत जोडेर संयुक्त रूपमा प्राकृतिक, सांस्कृतिक, धार्मिक स्थलहरूको प्रवर्धन गर्दै ग्रामीण पर्यटकीय गतिविधि सञ्चालन गर्ने अभियान चलाएको गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले बताउनुभयो। पवित्र तीर्थस्थल देवघाटमा निर्माणाधीन त्रिकोणात्मक पुलका लागि बजेट अभावका कारण काम अगाडि बढाउन नसकिएको सस्पेन्सन ब्रिज डिभिजनले जनाएको छ। पुल निर्माणका लागि करिब 83 करोड रुपैयाँ लागत लाग्ने डिभिजनका आयोजना प्रमुख इन्जिनियर कुमार थापाले जानकारी दिनुभएको छ। डिभिजनले परामर्शदाता कम्पनी मार्फत नक्साङ्कनको काम सम्पन्न भई वातावरणीय प्रभाव मूल्याङ्कनको काम अन्तिम चरणमा पुर्याएको सो पुलको बीच पिलरबाट तिनैतर्फ 190 मिटर लम्बाइको रहने बताएको छ। जिल्लाको दक्षिण भेग कछाडका बासिन्दालाई सडकको पहुँचसँग जोड्ने उद्देश्यका साथ विस्तार गरिएको बुद्ध सिंह मोटर मार्ग अझै स्तरोन्नति हुन नसक्दा स्थानीयले शास्ति खेप्नु परेको छ। 2051 सालमा सर्वसाधारणका सक्रियतामा दमौलदेखि घुमाउने सम्म ट्र्याक खनिएको सडकको स्तरोन्नति नहुँदा स्थानीयले हिउँदमा धुलो र वर्षायाममा हिलोको सामना गर्दै आउनु परेको ब्यास नगरपालिका 14 मास्तीघाटकी दिलिसरा आले बताउनुहुन्छ। हस्त तनहुँ डायरी आजलाई यति नै। सम्झना रसाइली बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसंग नेपाल पर्यटन बोर्डमा रिक्त रहेको सञ्चालक समितिको सदस्यमा व्यवसायीहरू चन्द्र रिजाल, नवाङ निमा शेर्पा र कृष्ण कुमार शाह नियुक्त भएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता तानानाथ अधिकारीका अनुसार मन्त्री भानुभक्त ढकालले आज बोर्डको रिक्त सदस्यमा उनीहरूलाई नियुक्त गर्नुभएको हो। उनीहरूको कार्यकाल 3 वर्षको हुनेछ। पर्यटन सचिव अध्यक्ष रहने बोर्डको सञ्चालक समितिमा 11 सदस्य रहन्छन्, जसमा माघ 3 गतेदेखि निजी क्षेत्रका 3 जना सदस्यको समयावधि सकिएको थियो। अब आर्थिक समाचार पछिल्लो समय भारतमा पत्रकारमाथि अब अन्तर्राष्ट्रिय समाचार पछिल्लो समय भारतमा पत्रकारमाथि सरकारी ज्यादती भइरहेको भन्दै मानवाधिकारवादी संघ संस्था लगायत सरकारवालाले आपत्ति जनाएका छन्। भारत सरकारले गत 26 जनवरीमा कृषि कानूनको विरोधमा दिल्लीमा आयोजित किसान आन्दोलनमा रिपोर्टिङ गर्ने तथा सो सम्बन्धी समाचार लेख्ने प्रसारण गर्ने 8 जना पत्रकारमाथि राजद्रोह र राष्ट्रिय एकता विरुद्ध शत्रुतापूर्ण समाचार लेखेको अभियोगमा मुद्दा चलाएको थियो। मानवाधिकारका लागि काम गर्ने अन्तर्राष्ट्रिय संस्था ह्युमन राइट्स वाचका दक्षिण एसियाली निर्देशक मीनाक्षी गाङ्गुलीले किसान आन्दोलनमा सक्रिय रूपमा कलम चलाउँदै आएका सञ्चारकर्मीलाई सरकारले निशाना बनाएको भन्दै त्यस्ता गतिविधि तत्काल रोक्न माग गर्नुभयो। पछिल्लो समय भारतमा समाचार लेखेकै भरमा पत्रकारलाई दुःख दिने, जथाभावी हिरासतमा लिने, सञ्चारगृहको ट्विटर ह्यान्डल निलम्बन गरिदिने लगायतका घटना बढ्दै गएका छन्। वर्ल्ड प्रेस फ्रिडम इन्डेक्समा गत वर्ष भारत 180 देशमध्ये 142औं स्थानमा थियो। बेलायतले आफ्नो मुलुक प्रवेश गर्ने पर्यटकले अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने नियम ल्याएको छ। यही 15 फेब्रुअरीबाट लागू हुने गरी साउथ अफ्रिका, युएई, पोर्चुगल, अमेरिका लगायत 33 राष्ट्रबाट आफ्नो मुलुक प्रवेश गर्ने पर्यटकहरूले अनिवार्य 10 दिनको क्वारेन्टिनमा बस्नुपर्ने बेलायती अधिकारलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। क्वारेन्टिन अवधिभर बेलायत सरकारले तोकेका मापदण्ड अपनाउनु पर्नेछ। सरकारले होटल, लज लगायत अन्य स्थानमा आवश्यक मापदण्ड अनुसार क्वारेन्टिन निर्माण गर्ने जनाएको छ। बेलायतमा नयाँ स्वरूपको भाइरस नियन्त्रणका लागि यस्तो नियम लागू गरिएको विदेश मन्त्री जेम्स क्लेभरीले बताउनु भएको छ। अब खेल समाचार। इन्डिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्डले गतिलो सुरुवात गरेको छ। चेन्नईमा टस जितेर पहिला ब्याटिङ थालेको भ्रमणकारी टोलीले पहिलो दिनको खेलको समाप्तिमा 3 विकेट गुमाएर 263 रन बनाएको छ। 63 रन जोड्दा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै क्याप्टेन जोय रूट र डोभ सिब्लेले तेस्रो विकेटका लागि 200 रनको साझेदारी गरेपछि इङ्ल्यान्ड उच्च योगफल उन्मुख भएको हो। सिब्ले दिनको खेलको अन्तिम बलमा 87 रनमा एलबीडब्ल्यू आउट भए। 100औं टेस्ट खेलिरहेका रूट 128 रनमा नट आउट छन्। रोरी बर्न्सलाई 33 र डान लाभोस्चियनलाई 0 रनमा आउट गरेको इङ्ल्यान्ड सो समय धर्म रहेको थियो। जसप्रीत बुमराहले 2 र रविचन्द्रन अश्विनले 1 विकेट लिएका छन्। झन्डै 2 महिना लामो इन्डिया भ्रमणमा रहेको इङ्ल्यान्डले 4वटा टेस्ट, 5वटा T20 र 3वटा वनडे म्याच खेल्नेछ। यसैबीच पाकिस्तान विरुद्धको दोस्रो टेस्टको पहिलो इनिङ्समा साउथ अफ्रिकाले गतिलो जवाफ फर्काएको छ। पाकिस्तानलाई पहिलो इनिङ्समा 272 रनमा अल आउट गर्दै आफ्नो इनिङ्स थालेको भ्रमणकारी टोलीले दोस्रो दिनको खेलको समाप्तिमा 4 विकेट गुमाएर 106 रन बनाएको छ। क्याप्टेन क्विन्टन डिकक र टिम्बा बाबुवा नट आउट छन्। फाफ डु प्लेसिस, डुएन एल्गर, एडेन मार्क्रम र भान्डर दुसेन सस्तैमा आउट भए। यसअघि 3 विकेटको क्षतिमा 145 रनबाट आजको खेल थालेको पाकिस्तानले थप 127 रन जोड्न 7 विकेट खर्चेको थियो। दोस्रो दिनको खेलमा सुरुवातबाटै लय गुमाएको पाकिस्तानका लागि क्याप्टेन बाबर आजम 77 र फवाद आलम 45 रनमा आउट भए। एन्ड्रिस नोर्जेले 5 र केशव महाराजले 3 विकेटले यता वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्ट क्रिकेटमा बंगलादेश बलियो स्थितिमा पुगेको छ। भ्रमणकारी टोली वेस्ट इन्डिज पहिलो इनिङ्समा 259 रनमा अल आउट भएपछि बंगलादेश बलियो बनेको हो। यद्यपि दोस्रो इनिङ्समा सुरुवात भने उसको राम्रो रहेन। तेस्रो दिनको खेलको समाप्तिमा उसले 3 विकेट गुमाएर 47 रन बनाएको छ। यो अवस्थामा बंगलादेशले 218 रनको अग्रता बनाएको छ। यसैगरी 2 विकेटको क्षतिमा 75 रनबाट आज तेस्रो दिनको खेल थालेको वेस्ट इन्डिज 259 रनमा अल आउट भयो। बंगलादेशले भने पहिलो इनिङ्समा 430 रन बनाएको थियो। खेलकुदकै अर्को प्रसंगमा अमेरिकी सेरेना विलियम्सले यारा भ्याली क्लासिक टेनिस प्रतियोगिता बीचमै छाडेकी छन्। दाहिने काँधमा लागेको चोटकालाई कारण देखाउँदै उनले सेमिफाइनलबाट खेल छाडेकी हुन्। उनले खेल छाडेपछि वर्ल्ड नम्बर 1 अस्ट्रेलियन एस्ले बार्टीले फाइनलमा स्थान बनाए। कीर्तिमानी 24औं ग्रान्ड स्लाम टेनिसको उपाधि नजिक रहेकी 39 वर्षीय सेरेना आफ्नो देशकी ड्यानियल कोलिन्समाथि सङ्घर्षपूर्ण जित निकाल्दै सेमिफाइनलमा पुगेकी थिइन्। अस्ट्रेलियन ओपन सुरु हुन 3 दिन मात्र बाँकी रहेका समय सेरेनाले भने काँधमा चोट बोकेकी छन्। वर्षको पहिलो ग्रान्ड सोमबार सुरु हुँदैछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। पार्वता र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।